नमस्कार, म विश्वनाथ बराल। मेरो घर सिन्धुली जिल्लाको ग्वालटार, हालको बसोबास कनपा 4 मल्लगाउँ। चाहना थियो मेचीदेखि कालीसम्म छरिएर बसेका सबै बराल बन्धुहरू समेटिने गरी देवबली वा देवाली कुलपूजाको चर्चा गर्ने, तर सिन्जाबाट कास्की पोखरा क्षेत्र र त्यताबाट पनि सिन्धुली र अझ पूर्व लाग्दा थुप्रै परिवर्तन भएको आभास पाउन सकिन्छ। पश्चिमबाट पूर्व आउँदा कसैले वर्षमा 4 पटक, कसैले 2 पटक, कसैले 3 वर्षमा 1 पटक, त कसैले 6 वर्षमा एकचोटि मात्र देवाली गर्ने गरेको पनि पाइयो। कसैले कुलदेवताको पूजा र देवाली फरक तिथि र फरक मितिमा पनि गरिएको पाइएको छ। को हुन् मस्टा बारह? एउटै कि फरक फरक? मस्टाको किन यति धेरै नाम? कसरी हुन्छ सिन्धुलीमा बरालहरूको देवाली? को हुन् थानी देवता? कुलदेवता र पितृदेवता बीच के फरक छ? आदि विषयमा केन्द्रित हुनुभन्दा पहिले देशका थुप्रै जिल्ला वा सबै प्रदेशहरूमा बसोबास गरिरहेका बराल बन्धुहरूले गर्ने गरेको कुल पूजाको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। साथै यो विषयमा आफू ज्ञाता नभएर जिज्ञासु मात्र भएकोले सच्याई बुझिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। नेपालभरि छरिएर रहेका बराल बन्धुहरूको चर्चा गर्दा हामी 2 प्रकारको पूजा विधि भएको पाउँदछौँ। वैदिक विधिबाट कुल पूजा गर्ने, वैशाख पूर्णिमा वा धान्य पूर्णिमामा वेद विधिबाट कुलायनको पूजा गर्ने प्रचलन भएका स्थानहरूमा पुष्प, अक्षता, धूप, दीप, नैवेद्य आदिले कुल पूजा गरिन्छ। यस्ता स्थानमा रक्त बलि दिइँदैन। जानकारी अनुसार त्यस्ता स्थानमा कुल पूजाको दिन श्रीमद् भागवत पाठ गरिन्छ। चारै तर्फबाट घेरेर राखिएको पूजास्थलमा कुल पूजा हुन्छ। निराकार रूपमा त्यहाँ प्रत्येक शिलाहरू राखिएका हुन्छन्। त्यहाँ मस्टोलाई पुरोहित वा वैदिक विधि अपनाएर पूजा गरिन्छ। त्यहाँ अष्टमातृका, पञ्चायन देवता, भागवत पाठ, चण्डी पाठ आदि गर्ने प्रचलन छ। यज्ञस्थल निर्माण गरेर मूल दियो, कलश, पूजा सामग्री आदि तयार गरेर श्रीमद् भागवत, देवी भागवत, विष्णु सहस्रनाम, दुर्गा सप्तशती, रुद्री, शुक्ल यजुर्वेद, सो गायत्री आदि जप्नु आवश्यक हुन्छ। गायत्री र विश्वामित्र जस्ता देवी देवताको, भूमि देवताको पनि ठाउँ ठाउँमा पूजा आराधना गरिन्छ। बलि दिएर गरिने पूजा यस्तो प्रकारको देवाली हरेक अढाई वा 3 वर्षमा पनि गरिएको पाइएको छ। यस्ता ठाउँमा पहिले धामी वा डाङ्ग्री मार्फत कुलदेवताको आह्वान हुने गरेको भए तापनि आजभोलि मान्छेहरू शुद्ध आचरणमा नभएकाले देवता आङमा नचढेको बताइन्छ। घरमा माछा मासु खाने मान्छेले बलि नचढाएसम्म देवता खुसी हुँदैनन् भन्ने विश्वास यस्तो स्थानमा पाइन्छ। तर कहीँ कुलदेवतालाई खुसी पार्न रुद्री लगायत पाठ गर्ने परम्परा पनि भेट्न सकिन्छ। यस्तो प्रकारको पूजाको विधि र पद्धति एकैछिनपछि विस्तृत रूपमा चर्चा गर्ने प्रयास गर्नेछु। लाग्छ बराल बाहेकका सबै पहाडिया मूलका खस समुदायका आर्यहरूलाई पनि यो सामग्री उपयोगी हुनेछ। मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन समेत हार्दिक अनुरोध छ। यस्ता प्रकारका श्रव्य दृश्य सामग्री आगामी दिनमा पनि प्रस्तुत गर्दै जानेछु। अब प्रस्तुत छ को हुन् कुल देवता। बरालहरूको मात्र नभएर नेपाल अधिराज्यको महाकालीदेखि मेचीसम्मको भूभाग र अझ त्योभन्दा पनि पूर्व भारतीय उपमहाद्वीपको आसाम, त्रिपुरा, मणिपुरसम्म छरिएर रहेका नेपाली वा पर्वते खस जातिका ब्राह्मण, क्षेत्री, ठकुरी, वैश्य, शूद्रहरूले पूजा गर्ने मुख्य कुलदेवता मस्ट हुन्। यिनका थुप्रै भेद उपभेदहरू छन् अथवा थुप्रै नाम र पहिचानहरू छन्। केही संस्कृतिविदले मस्टको 109 वटा नामहरू भएको बताएका छन्। हिन्दू धर्ममा एउटै देवी देवताको थुप्रै नाम भए जस्तै, तर यी मस्टाको पूजा गर्ने विधि भने एकै खालको छैन। बलि खाने र नखाने गरी 2 थरी मस्टा छन्। मस्ट, मस्टा वा मस्टो जे भनिए पनि आशयमा भने एकै देवता हुन्। मस्टा के हुन् भन्न सजिलो छैन, तर पश्चिम नेपालमा प्राप्त किंवदन्ती अनुसार अघि राक्षसहरूका प्रकोप हटाउन देवताले मस्टको अवतार लिएका रहेछन्। राक्षसले नवदुर्गा भवानीको सतीत्व डगाउने प्रयास गरेकाले मस्टाको अवतार लिएर राक्षसको विनाश गरेको विवरण यस्ता मिथकमा पाइन्छ। मस्टोलाई कसैले पाण्डवको अवतार, कसैले इन्द्रको छोरा, त कसैले शिव पार्वतीको पुत्र मान्ने पनि चलन रहेको छ। मस्ट इन्द्रको मूल्या छोरो भएकाले पाताल लोकमा फालिएको कथन पनि छ। तर मस्टाको प्राय मन्दिर हुँदैन र मन्दिर जस्तो बनाइए पनि छानो छाउने नगरेको उदाहरणहरू
प्रशस्त भेट्न सकिन्छ। 12 भाइ मस्टा र नवदुर्गा बहिनीलाई पश्चिमतिर न्यायाधीश, प्रशासक आदिको रूपमा पनि हेर्ने गरिएको पाइएको छ। कहीँ भने 12 र मस्टा फरक फरक हुन् पनि भनिन्छ। सङ्कटको बेलामा मानिसहरू मस्टाको धामीलाई हेराउन जान्छन्, घर परिवारमा खुसी ल्याउन र घर परिवारमा आएका कष्टलाई नाश गर्न मस्टालाई आह्वान गर्ने परम्परा पश्चिम नेपालमा मात्र होइन, हाम्रा सिन्धुलीका गाउँ ठाउँमा पनि भेट्दछौँ। मस्टा वैदिक देवता होइन अथवा मस्टाको चर्चा हाम्रा वेद पुराणहरूमा छैन भन्ने मत पनि छ। यो मत मान्नेले मस्टाको नाम बाबिरो मस्टो, लिउडी मस्टो, ढडार मस्टो, रुमाल मस्टो, दारे मस्टो, दुधे मस्टो लगायत असंस्कृत शब्दहरू कसरी भयो भनेर प्रश्न गर्दछन्। मस्टो पूजामा वैदिक श्लोकहरू खोइ भन्नेहरू पनि छन्। यो मतलाई खण्डन गर्दै भनिन्छ कि वेदमा उल्लेख नहुने बित्तिकै अहिन्दू देवता भन्न मिल्दैन, अवैदिक देवता भन्न मिल्दैन। भगवान विष्णुको दशावतारको सबै चर्चा पनि वेदमा छैन र मस्टाको पूजा ब्राह्मण पुजारीद्वारा ठाउँ ठाउँमा कहीँ वेदको मन्त्रद्वारा गर्ने प्रचलन पनि रहेको छ। भगवान विष्णुको अवतार बाराहबाट बराह बनेको र सोही नामबाट बराह मस्ट भनिएको कथन पनि छ। हाम्रो जीवन पद्धतिमा जताततै मस्टानी मस्टा जोडिए पनि मस्ट उपासनाको हालसम्म प्राप्त मौखिक कुरालाई अनुसरण गरेर मात्र यो परम्परा जीवित रहेको छ। धामी वा डाङ्ग्रीको शरीरमा मस्टको प्रवेश भएपछि विभिन्न व्यावहारिक प्रश्नहरू सोधिन्छ र यो परिपाटी चल्दै आइरहेको छ। धामीले दिएको उत्तरको आधारमा घरायसी, सामाजिक र न्यायिक निरूपण गर्ने प्रचलन पनि रहेको देखिन्छ। 12 मस्टो र 12 मस्टोमा अर्थ फरक पाइन्छ। सिन्धुलीका बरालहरूले 12 र मस्टा भिन्न भिन्नै कल्पना गरेको र बेग्लै पूजाआजा गर्ने गरेको भेटिन्छ। खसालीहरूको पुरानो स्थल खसान क्षेत्रमा प्रचलित लोककथा र गाथा अनुसार दक्ष यज्ञ विनाश गरेपछि शिवगणमध्ये वीरभद्र जस्ता केही चाहिँ शिवजीमा लीन हुन चाहे, तर केहीले चाहिँ वायु रूपमा घुम्ने मान्छेको जिब्रोले बोल्ने इच्छा व्यक्त गरे। मस्टा तिनै शिवगण हुन् पनि भनिन्छ। अर्को अनुश्रुति अनुसार मानसरोवर विहार गर्ने क्रममा शिवजीको वीर्यपात भएर दन्दनी बलेको आगो स्वर्गबाट नुहाउन आएका दुईवटी अप्सराले तापेकाले एउटाले मस्टा र अर्कोले दुर्गा जन्माएको कथन पनि छ। त्यति मात्र होइन, सिंहको रूपमा पनि मस्टा पूजिएको वर्णन पाइन्छ। योगी नरहरिनाथले मस्टोलाई महेश्वरको अंशावतार भएको व्याख्या गरेका छन् भनी कहीँ पुस्तकहरूमा पढ्न पाइएको छ। 12 पुराणलाई उद्घित गर्दै महा प्लस अष्टबाट महाअष्ट वा मष्ट श्वेत 12 भएको भन्ने धारणा पनि छ। भारतीय वैदिक आर्यहरू प्राचीन कालमा मूर्ति पूजा गर्दैनथे। हिन्दूहरू मूर्तिमा भन्दा भावनामा देवता भएको विश्वास गर्दछन्। मस्टा एक निराकार देवता हुन्। मस्टाको मूर्ति भएको हामी पाउँदैनौँ। एउटा मत अनुसार मानसरोवर क्षेत्रमा बस्ने यक्ष भनिने खस जातिहरू इष्ट देवताको रूपमा मरुत देवतालाई मान्दथे। मरुत स्वरूप भनेको हावा र विद्युत हो, जसलाई स्पर्श गर्न सकिँदैन। मरुत शब्द मौतबाट मष्ट हुँदै अपभ्रंशबाट मष्टो भएको हुन सक्ने तर्क पनि छ। यस्तै 12 पुराणलाई आधार मानेर अर्काथहरूले महा प्लस अष्ट, महाअष्टबाट महाष्ट हुँदै मष्ट भएको धारणा पनि व्यक्त गर्दछन्। कौडिन्य गोत्रीय ब्राह्मणहरूले कुल पूजाको सुरुवात कसरी गरे भन्ने सन्दर्भमा बराल वंशावली पोखराले एउटा मत प्रस्तुत गरेको छ। यस मत अनुसार विक्रम सम्वत 1959 मा संस्कृत भाषामा लिखित आचार्य वंशावलीमा लेखिए अनुसार सचिदानन्द भट्ट र सदानन्द भट्टका छोरा नातिले एक रात सपना देखेछन्। सपनामा देवताले तिमीहरू मान सरोवर जाऊ, त्यहाँ देखा पर्ने मूर्तिहरू लिएर आऊ र कुल देवता स्थापना गरी पूजा गर्नु भनेपछि उनीहरू मान सरोवर गई 11वटा मूर्ति तथा शिला फेला पारी घरमा ल्याई मूर्तिलाई स्थापना गरी कुल पूजा गर्ने परम्परा बसेको भन्ने उल्लेख पाइन्छ। ती 11वटा मूर्तिका शिला काला शालिग्राम हुन् र एकादश रूपमा घर बाहिर मठ बनाई राखिएको काला शिलालाई काला मष्ट भन्ने प्रचलन आएको हुन सक्दछ भनी पनि उल्लेख गरिएको छ। कर्णाली क्षेत्रमा प्राप्त अनुश्रुति अनुसार घोडा मस्टाको वाहन हो भन्ने धारणा पनि छ। हामी बरालहरूले इष्टदेवी मानेको विन्ध्यवासिनी देवी मस्टाकै 9 दिदी बहिनी मध्ये एक हुन् पनि भनिन्छ। अरू 8 दिदी बहिनीको नाम भने ठाउँ पिछे फरक फरक पाइन्छ, तर प्राय जसोले माता दुर्गाको एक स्वरूपको रूपमा विन्ध्यवासिनीलाई मान्दछन्।
बराल परिवारमा थानीलाई पनि देवता मानिन्छ। अप्राकृतिक मृत्युवरण गरेका मानिसहरू वायु भएर आउने र तिनले कुलमा दुःख दिन सक्ने भन्दै देवताको रूपमा तिनलाई पूजाआजा गरिन्छ। घरको सबैभन्दा माथिल्लो तलाको भित्री कोठा बुइगलमा यिनलाई गोप्य रूपमा राख्ने प्रचलन पनि छ। चाडपर्वहरूमा मिठो मसिनो पकाएको बेलामा चोखो कपडा लगाएर पाकेका मिष्ठान्न अर्पण गर्ने प्रचलन छ। थानी राखेको ठाउँमा विवाहित छोरीहरू वा अन्य समुदायका मानिसहरूलाई प्रवेश गर्न निषेध गरिएको हुन्छ। थानीलाई पनि निराकार देवताको रूपमा पूजाआजा गरिन्छ अथवा प्रतिमा राखिँदैन। थाली वा कलश खाली नै हुन्छ, तर विशेष दिनहरूमा धूप धुवार भने गर्नुपर्ने हुन्छ। कुल देवता राखेको स्थानमा पनि थानी राख्ने चलन छ। कुलायन देवता र पितृदेवता बीचमा के अन्तर छ भन्ने प्रश्नको जवाफमा त्यति ठोस उत्तर नआए पनि पितृदेवताको साथमा मस्टो, शिवजी, हनुमान आदिलाई पनि पूजाआजा गरिएको बन्धुहरू बताउनुहुन्छ। विभिन्न धार्मिक अवसरमा कुल देवताभ्यो नमः, पितृदेवताभ्यो नमः भनेर पूजाआजा गर्ने गरिएको पनि देखिन्छ। यसले गर्दा कुल देवता र पितृदेवता फरक फरक हुन् भन्न सकिन्छ। कुलको कल्याणको लागि कुल देवताको पूजाआजा गरिन्छ भने पितृबाट आशीर्वाद पाउन तीर्थ आदि लगायतका कार्य गरिन्छ। देवताले दिए पनि पितृले हर्न सक्ने हुनाले दुवैलाई अलग अलग विधि अनुसार पूजाआजा गरिनुपर्दछ भन्ने मान्यता सिन्धुलीमा पाउन सकिन्छ। पितृदेवता वा कुलदेवता रिसाएमा घरमा झैँ झगडा हुने, अनिकाल र दबी प्रकोप बढ्ने आदि हुनाले यथोचित पूजा गर्नुपर्दछ भन्ने भावना पनि भेटिन्छ। देवाली पूजाका बखत वायु देवतालाई पनि प्रतीकात्मक रूपमा राखी घोक्सिलामा पूजा गरिन्छ। ग्वाल्टर र घोक्सिलामा पूजा गरिने क्षेत्रपाल र रुमाल पनि मस्टाका विभिन्न प्रकारहरू हुन्। यहाँ बाराहलाई कोहीद्वारा भगवान विष्णुको 12 अवतारसँग तुलना गरिन्छ भने विन्ध्यवासिनीलाई देवी भगवतीसँग, कहीँ पश्चिममा विन्ध्यवासिनीलाई पनि बलि चढाइएको उदाहरण भेटिए पनि सिन्धुलीमा भने सात्विक पूजा हुन्छ। कुल पूजाको पद्धति थोर बहुत ठाउँ र स्थान नै पछि फरक फरक भए तापनि सिन्धुलीको परिप्रेक्ष्य भन्दा धान्य पूर्णिमा कि चण्डी पूर्णिमामा कुल पूजा हुने गरेको छ। प्राय गोष्ठ देवताको पूजा हुने स्थानमा पनि मष्ट बाराहको पूजा त भएकै हुन्छ। कुनै बेला मष्टलाई शरीरमा प्रवेश गराउनु भएर धामीको रूपमा काम गर्नुभएका बन्धुहरू बाराह भानिज र मष्टा मामा भएको झुक्किएर मामाको हातबाट भान्जाको निधन हुन पुगेको, तत्पश्चात मामाले पनि त्यही खुकुरीले आत्महत्या गरेको वर्णन सुनाउनुहुन्छ। यो तर्कले मष्टा धेरै पिँढी अगाडिका पूर्वज भएको सङ्केत गर्दछ। हाम्रो सिन्धुलीमा हरेक 2.5 वा 3 वर्षमा वैशाख पूर्णिमा वा मङ्सिर महिनाको धान्य पूर्णिमामा देवाली गर्ने प्रचलन भए तापनि कर्णालीमा भने वर्षको 4 पटकसम्म धुमधाम साथ पूजा गरिन्छ। बराल बन्धुहरूको कुल पूजा सबै ठाउँमा हुँदैन र भए पनि फरक फरक तिथि र मितिमा हुने गरेको पाइएको छ। घोक्सिला र ग्वाल्टरमा हरेक 2.5 वर्षमा वा 3 वर्षमा बुद्ध पूर्णिमा वा हरेक 3 वर्षको धान्य पूर्णिमाको दिनमा कुल पूजा आयोजना गरिन्छ। जुठो सुतक परेको अवस्थामा मात्र केही दिन ढिलो हुने गर्दछ। कम्तीमा अघिल्लो दिनदेखि सात्विक 1 छाक अन्न र अर्को छाक फलफुल ग्रहण गर्ने प्रचलन पनि रहेको छ। ब्रह्मचर्य व्रत अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। कुल पूजाको लागि मण्डप बनाउने कार्य अघिल्लो दिन गरिन्छ। पूजास्थल मानिसको बस्तीभन्दा अलिकति पर एकान्त स्थानमा हुने गर्दछ, देशका अन्य स्थानहरूमा झैँ। ग्वाल्टरमा पनि कुल पूजाको स्थल बनाउँदा छानो छाइँदैन, तर तल भने स्याउलाले बेर्ने चलन थियो। तर अहिले पर्खाल उठाएर संरचना बनाइएको देख्न सकिन्छ। विभिन्न 5 देवताको पूजाको लागि 5 वटा खोपीहरूमा शिला राख्ने काम त्यही दिन गरिन्छ। भोलिपल्ट हुने देवालीमा कतिखेरसम्म पूजास्थल आइपुग्ने टुङ्गो त्यही बेलामा लाग्छ। 5 देवताका लागि 5 बन्धु पुजारी को बस्ने, सामूहिक खर्चको छलफल आदि त्यही दिन गरिन्छ। सामूहिक खर्चमा भेडो किनिएको हुन्छ। यो ग्वाल्टरको प्रसङ्ग हो। देवालीको दिन बिहान नुहाई धुवाइसकेपछि मात्र बाँसको लिङ्गा वा आलम काट्ने चलन रहेको छ। ग्वाल्टरमा जतिवटा बोका त्यति नै आलम हुनुपर्ने मान्यता छ। बोको डोराउने मान्छे, आलम बोक्ने मान्छे र डालो बोक्ने मान्छे फरक फरक हुनुपर्दछ। पूजा सामान डालीमा बोकेर बाँसका आलम र बोकाहरूलाई पछि राखेर घर घुमाइसकेपछि कुल पूजा स्थलतर्फ जाने गरिन्छ। डालोमा रहेको पूजा सामग्री र दियोलाई बोकाले छुनु हुँदैन। मूल दियो रहेको घरलाई सामूहिक रूपमा प्रदक्षिणा गरेपछि मूल दियोलाई अगाडि लगाएर मण्डपतर्फ लाग्ने गरिन्छ।
घोक्सिलामा बरालहरू र पोखरेलहरूको देवाली सँगै हुन्छ र पोखरेलको कुलको दियो अगाडि लागेपछि मात्रै नौमती बाजाको सङ्गीतमय धुनमा बन्धुहरू पूजास्थलतर्फ जानुहुन्छ। आफ्नो कुल र मूललाई कदापि बिर्सनु हुँदैन भन्ने मान्यता सबै बराल बन्धुहरूमा भेटिन्छ। 40औं वर्ष अगाडि अन्यत्र बसाइँ सरेर जानुभएका बन्धुहरू पनि उल्लासमय रूपमा कुल पूजामा सहभागी हुनुहुन्छ। कुल पूजामा कसैले बलि दिने कसैले बलि नदिने गरेको भए तापनि देवताभन्दा अझ नजिक कुलदेवता रहेका हुन्छन् भन्ने विश्वास सुन्न पाइन्छ। ग्वाल्टार घोक्सिला दुवैमा पुजिने 5 देवतामा क्षेत्रपाल, रुमाल, विन्ध्यवासिनी, मस्टा र बारहा रहेका छन्। पश्चिम नेपालको ठाउँ ठाउँमा 12 मस्टलाई एउटै देवताको रूपमा पुज्ने गरिएको भए तापनि सिन्धुलीमा भने बारहा र मस्टलाई छुट्टा छुट्टै देवताको रूपमा पुजिन्छ। 5 वटा देवताको पूजाका लागि 5 जना बन्धु पुजारी सम्पूर्ण हुनुहुन्छ। ग्वाल्टारमा सबैको एकैचोटि पूजा हुन्छ। यीमध्ये विन्ध्यवासिनी देवी, रुमाल र क्षेत्रपाल देवताको पूजामा भने केवल सात्विक विधि चन्दन, फूल, नैवेद्य, धूप, दीप आदिले पूजा हुन्छ। ग्वाल्टार घोक्सिला दुवैमा 12 को पूजामा भेडाको बलि दिने प्रचलन रहेको छ। मस्टा वा कुल देवताको पूजामा भने बोकाहरूको बलि दिइन्छ। सिन्धुलीमा बरालहरूले मस्टो देवताको पूजामा राजसी विधि अपनाउँछन्, अर्थात् बलि दिन्छन्। तर तरवारको एउटै प्रहारमा बलि दिने बोको छिन्नु पर्दछ भन्ने मान्यता छ। शाकाहारी बन्धुहरूले बोकाको साटो नरिवल चढाउनुहुन्छ। बलि दिने कार्यलाई अनिवार्य भने छैन। इतिहासमा जे जस्तो कारणले बलि दिने गरिएको भए तापनि नयाँ शैली र विधिबाट सात्विक पूजा उपासना गर्नु आजको आवश्यकता हो। यस्तै मकवानपुरे राजा रागसेनबाट वेदका ज्ञाता एवं आफ्नो दरबारका विद्वान ब्राह्मण सुकदेव उपाध्याय बराललाई घोक्सिला र पछि ग्वाल्टार बिर्ता दिएको थियो। बिर्ता पाएपछि सुकदेव बरालले पोखराबाट घोक्सिला आउँदा ल्याएको दियो अझै सुरक्षित छ। पोखरेलहरूको दियो अगाडि लागेपछि मात्रै बरालहरू कुल पूजाको लागि पूजास्थलतर्फ लाग्ने गर्दछन्। घोक्सिलामा सिन्धुलीको घोक्सिला, ग्वाल्टार, महोत्तरीको पाटु र सर्लाहीको लालबन्दीमा देवाली गर्ने विधि करिब करिब उस्तै छ। तर घोक्सिलामा हरेक अढाई वर्षमा कुल पूजा धान्य पूर्णिमा वा चन्नी पूर्णिमामा हुन्छ। ती दिन हुन नसके कुनै उपयुक्त तिथिमा गरिन्छ। पोखराबाट सिन्धुलीको घोक्सिला बसाइ आउँदा कुलदेवतासँग जोडिएका केही मिथकहरू पनि छन्। घरमा कोही नहुँदाको बखत कोही पाहुना आए कुलदेवताले मान्छेको भेषमा स्वागत सत्कार गरेको चर्चा सुन्न पाइन्छ। त्यस्तै कोही किसानको घरमा असाध्यै आपद विपद परेको अवस्था छ भने परिवारको खेतमा राति राति कुलदेवताले पानी लगाइदिएको दृष्टान्त पनि सुन्न पाइन्छ। कालीकोट, जुम्ला, धादिङ, सिन्धुली, तेह्रथुम आदि स्थानमा कुल पूजामा बलि चढाइने परम्परा भेट्न सकिन्छ। शब्द विश्लेषणको एउटा तर्क अनुसार देवतालाई बलि दिने हुनाले देव बलिबाट अब भ्रंश हुँदै देवाली भएको भन्ने धारणा पनि छ। खास गरी सिन्धुली, तेह्रथुम, धादिङ, कालीकोट, जुम्ला आदि स्थानमा बलि दिने गरिए पनि वीरगञ्ज, गोदावरी, जोरपाटी, सङ्खुवासभा, गुल्मी, स्याङ्जा, चितवन, पर्वत आदि स्थानमा बलिको साटो सात्विक पूजातर्फ जोड दिन थालिएको छ। पोखराका विभिन्न स्थानहरूमा भने कुल पूजामा केवल सात्विक विधि अपनाइएको पाइन्छ। सिन्धुली खाङसाङको प्रसङ्गमा भन्दा खाङसाङ नजिकै रहेको सल्लेनीमा विक्रम 2035-36सम्म कुल पूजा हुन्थ्यो। विक्रम 2001 पछि वैष्णव सम्प्रदाय अवलम्बन गर्ने बन्धुहरूको सङ्ख्या बढेपछि अब बलि दिनु हुँदैन भनेर कतिपयले देवाली गर्न छाड्नु भएको बुढापाकाहरू बताउँछन्। घोक्सिला र ग्वाल्टारमा पनि शाकाहारी बन्धुहरू हुनुहुन्छ भने उहाँहरूले बलि दिनु पर्दैन। नरिवल अनि पुष्प, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गर्दा हुन्छ। पूजा भनेको सर्वहिताय सर्वसुखाय हुनुपर्दछ। ईश्वरको सृष्टिमा मनुष्य र सबै प्रकारका प्राणी बराबर हौं, तसर्थ क्षमा पूजा गरेर देशका अन्य स्थानका बन्धुहरूले झैं सिन्धुलीमा पनि पशु बलि रोकिनु पर्दछ भन्ने तर्क पनि छ। सिन्धुलीमा पोखराका विभिन्न स्थानहरू गुल्मी, काठमाडौँ, जोरपाटी, गोदावरी, वीरगञ्ज, स्याङ्जा, सङ्खुवा जस्ता स्थानहरूमा झैं बन्धुहरू क्रमशः सात्विक पूजातर्फ आकर्षित हुन थाल्नु भएको छ। श्रद्धेय महानुभावहरू, मस्टो पूजा परम्परालाई आधार मानेर कतिपय संस्कृतिविदले हामी खसहरूलाई अवैदिक अथवा अनार्य भनेर विश्लेषण गरेका छन्। तर खस संस्कृति स्वयंमा एक विशिष्ट संस्कृति हो। हिन्दू धर्म स्वयंमा एक बहुदेववादी धर्म हो। त्यसैले वैदिक देवता सहित मस्टो पूजा परम्परा चलेको हुन सक्दछ। देवाली नगर्नेहरूले पनि गोष्ठ देवताको पूजामा मस्टलाई उपासना गरेको हामी पाउँछौँ। तर खसका गोष्ठ देवता भने महारुद्र हुन्।
सिन्धुलीमा महारुद्रलाई नै मुख्य देवता मानेर गोष्ठ देवताको पूजा गरिन्छ। देवालीमा मष्टको पूजा र गोष्ठ देवताको रूपमा महारुद्रलाई पूजा गरेको घटनाबाट खस जातिले केही वैदिक देवता र केही लोक देवता पनि मानेको स्पष्ट हुन्छ। कुलचन्द्र कोइरालाले लेख्नुभए अनुसार गौ पूजन र अग्नि पूजामा भने खसहरूको संस्कृति भारतीय संस्कृतिभन्दा अझ विशिष्ट भेटिन्छ। साहित्य निस्केन भने गाईलाई अगाडि लगाएर हिँड्नु पर्दछ भन्ने विश्वास र नवविवाहित दम्पतिले पहिलो रात गाई गोठमै बिताउनु पर्ने नियम यहाँ उल्लेखनीय छ। साथै खाना पाकिसकेपछि आगो रातभरि सञ्चय गरिनुपर्दछ भोलिको लागि भन्ने अर्को विश्वास पनि हामी पाउँछौँ। अरू जात र थरका मानिससँग पनि बराल बन्धुहरूले उत्साहपूर्ण रूपमा मनाउने पर्व भनेको संसारी पूजा हो। संसारी देवीको पनि मन्दिर भएको हामी पाउँदैनौँ। स्याउलाले बिहेरेर पूजा स्तर बनाइन्छ। वर्षको कम्तीमा एकपटक सबै जात र थरका मानिसहरू बराल बन्धुहरूसँग उत्साहपूर्ण रूपमा सामूहिक पूजामा सहभागी हुनुहुन्छ। सिन्धुलीका बरालहरूले सिद्ध ठाकुरको पूजा पनि नियमित र विशेष अवसरमा गर्दछन्। कुल देवता मष्टोलाई झैँ सिद्ध ठाकुरलाई पनि नियमित र विशेष अवसरमा सम्झना उपासना र आराधना गर्ने परम्पराले वैदिक देवतासँगै लोक देवताको पूजा गर्ने परम्परा केदार भूमिमा आउनुभन्दा अगाडिदेखि नै सुरुवात भएको पनि हुन सक्दछ। कुल पूजा किन गर्नु पर्यो त भन्ने प्रश्नको जवाफमा बन्धुहरू भन्नुहुन्छ सम्पूर्ण कुलको चिरायु समृद्धि र उत्तरोत्तर प्रगतिको लागि कुल पूजा गरिएको हो। पितृहरूको सन्तुष्टिको लागि पनि यस्तो गरेको बताइन्छ। हामीले पूजा गर्ने कुल वा कुलायन देवतालाई विशेष अवस्थामा सम्झिने चलन छ। जस्तो कि नयाँ घर बनाई घर पैँचो गरी बसेको छ भने, विवाह गरेमा, पुत्र प्राप्ति भएमा, विशेष मान पाएको अवस्था आदि। यस्तै शत्रुसँग छुटकारा पाउन, परदेश वा अप्ठ्यारो अवस्थामा सकुशल फिर्ता हुनुपर्ने अवस्था अथवा हरेक दुःख र सुखमा कुल देवतालाई सम्झेर भाकल गर्ने परम्परा देशका अन्य ठाउँमा झैँ सिन्धुलीमा पनि छ। थुप्रै स्रोत मार्फत यो सामग्री प्रस्तुत गर्ने प्रयास गरेको छु। पूर्णप्रकाश नेपालले भन्नुभयो झैँ मष्टो हामीहरूका सांस्कृतिक स्पन्दन हुन्। कुल पूजामा हिंसापूर्ण पूजा छोडी सात्विक पूजातर्फ अग्रसर हौँ। यो सामग्री प्रस्तुत गर्दा त्रुटिपूर्ण भए सच्याइ बुझिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। श्रद्धेय महानुभावहरू, यो सामग्री विभिन्न संस्कृतिविदहरूले पत्र पत्रिकामा प्रकाशन गरेका लेखहरू, टेलिभिजनमा प्रसारित अन्तर्वार्ताहरू, पुस्तकहरू, विभिन्न वंशावलीहरू, प्राप्त विभिन्न अनुश्रुतिहरूको आधारमा समेत तयार गरेको हुँ। कुलचन्द्र कोइराला, पूर्णप्रकाश नेपाल, यात्री डाक्टर जगमान गुरुङ, माधव प्रसाद पोखरेल, बालकृष्ण पोखरेल, त्यस्तै सूर्यमणि अधिकारी, राजाराम सुवेदी, तेजबहादुर कार्की लगायत विद्वानहरूले लेख्नुभएको पुस्तक एवं पत्र पत्रिकाका लेखहरूलाई पनि एउटा आधार बनाएको छु। यस्तै यो सामग्री तयार गर्न सहयोग गर्नुहुने विभिन्न महानुभावहरू हुनुहुन्छ। बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समिति काठमाडौँ, यस्तै आदरणीय व्यक्तित्वहरू श्री दीनबन्धु बराल हाल पाटु, यस्तै श्री कृष्णहरि बराल, माधव प्रसाद बराल, कृष्ण प्रसाद बराल, यस्तै रामजी प्रसाद बराल, दीपक बराल क, दीपक बराल ग, श्री दुर्गा प्रसाद बराल ग्वाल्टारे, ईश्वरी बराल, प्रदीप बराल, पुरुषोत्तम बराल, लक्ष्मण बराल, हेमराज बराल, आनन्द बराल, फणीन्द्र बराल, उद्धव बराल, यस्तै भूपाल बराल, भरत बराल, मकुन्द बराल, विनोद बराल, किरण बराल, रामबाबु बराल, कुञ्जरमणि बराल, तोयानाथ बराल लगायत दाजुहरू श्री कुलप्रसाद बराल, भीमप्रसाद बराल, राजन बराल, विश्वमणि बराल प्रति आभार प्रकट गर्न चाहन्छु। यस्तै केदार बराल सङ्खुवा सभा, राजेन्द्र बराल तेह्रथुम, सीताराम बराल वीरगञ्ज, तारनाथ बराल चितवन भरतपुर, टेकनाथ बराल चितवन पार्वतीपुर, वीरेन्द्र बराल धादिङ, राम बराल गोदावरी, अच्युत बराल जोरपाटी, चुडामणि बराल गुल्मी, गजबहादुर बराल पर्वत, कृष्णप्रसाद बराल स्याङ्जा, योगराज बराल पोखरा, हिराचन्द्र बराल कालीकोट प्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। साथै यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्न सहयोग गर्नुहुने रेडियो सिद्ध बाबा र रेडियो सिद्ध बाबाका बहिनी शर्मिला खड्का, सञ्जीव मगर, कल्पना भुजेल, राजन दिहाली प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो सामग्री विद्युतीय स्वरूपमा बनाउन सहयोग गर्नुहुने जीवनसङ्गिनी सावित्रा बराल, छोरी दीपशिखा बराल र सुपुत्र विपुल बराल
धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।